सो हेलो यार नमस्ते हजुर सन्चै आरामै हुन्छ र म सन्चै आरामै छैन अहिलेसम्म म एकछिन बाँचिरहेको छु। सो फेरि आज पनि म 2-3 दिनभन्दा पनि धेरै दिनपछि आइसकेको छैन टक्कसँग होइन। यतातिर अब त्यस्तै हो नि त है, साँझ बनाएर सकिसक्यो। हाम्रो चाहिँ धान सानो सबै थन्काइसकिसक्यौँ। अनि टक्कर भन्दा नि आजै यस्तो पानीपुरी होइन, सबैले पानीपुरी खाने भने टक्क पानीपुरी किनिसकेको होइन मैले, थोरैका होइन मैले कति पैसा धेरै 50 रुपियाँ ल्याएर किनेको पानीपुरी यति बेलामा होइन। टक्क धेरै हाम्रो धान सान सबै काटिसकेर 2 दिन सकिसकेको होइन। अनि टक्क सबै थन्काइसकेको त्यही 2 दिन त्यही नभए टक्कसँग नभ्याएर अनि यस्तो गरेको अनि टक्क आज चाहिँ पानीपुरी खाऊँ न भन्यो। अनि बाजे खाँदैन नि त, अनि यता बाजे अझै भात तरकारी पकाए, भात पारिसकेको। अनि यता चनासाना उसिने अनि उसिनिसकेर अनि यता बाजेलाई अर्को दाल पकाइदिइसकेको। अलिक अनुहार क्लियर आएन होला, उज्यालो भइसक्यो, अझै भइसक्यो नि त होइन। यो पकाउँछु अब म पकाउँछु है, यसलाई टक्क तरियाउँछु क्या म पुरै यत्रो आएँ तर कति 45 वटा थियो, धेरै होइन 45 वटा थियो, कति 65 रुपियाँ किनेको। अनि अर्को चाहिँ कुन चाहिँ 100 कति भनेको थियो, अनि 65 रुपियाँ किनेको फेरि। अनि सिटी पनि लगाइसक्यो पुरै, यस्तो छैन अहिले थोरै छैन अहिले। अनि त्यसो गरेको थोरै छ भरे यहाँ हाल्नु सक्ने, यो आरिया पनि अट्दैन भरे। अनि मजा आउँछ त्यही चाहिँ खतरा होइन। अनि त कचराको लागिसकेको चाहिँ अनि त्यो झोल चाहिँ त्यो मसला पानीको लागि चाहिँ त्यही मसला दिँदै छ क्या, मसला ससला भरे बनाउनु पर्छ। टक्क चाहिँ म तरियाउँछु होइन, पुरैसँग आगो सागो पनि छ। अलिक कस्तो क्लियर आएन क्या मजाले, अलिक मेरो लाइट बाल्नु पऱ्यो। सो म चाहिँ लाइट साइट बालेर टक्क कराइसेर बसाउँदैछु क्या पुरै। अनि टक्क त सही अब चाहिँ त्यसलाई के भन्छ तेलमा अब गर्छु मजाले, त्यत्रो फुलाउँछु होइन, फुलाएर टक्क देखाउँछु तपाईँलाई होइन। सो हेर्नु त आम्बो आगो चाहिँ कत्रो बल्छ यहाँ, तेलसेल पनि देखिएन पुरै, म अलिक कालो कालो देखिरहेको अलिक धेरै काम गरेर डढेर होइन। अनि टक्क एकछिन तातेर थाहा नै पाइएन सुकाइदिने यता पुरै आगो बल्छ क्या, यत्रो आगो बलेर होइन। यति चाहिँ पकाइसकिसक्यो क्या, अप्ठ्यारो भयो पुरै। अनि टक्कसँग किन कत्रो बलेको आगो सम्झो, पुरै आगो बल्छ क्या यतासँग चाहिँ। हेर्नु नि सक्यो, सबै सक्यो, तेल सक्यो, तेल कम भएछ यार। बाँस हेर्नु के बलेको आगो, आम्बो सकिसक्यो सबै तेल त यार। भयो सक्यो, त्यो गाई झन् अलिकति तेल सक्यो क्या होइन, तेल हालिदिउँ होइन अलिक। तरकारी चाहिँ नपकाउने, तरकारी अथा मासु सबै भयो, 2टा हालिदिउँ 3टा हालिदिउँला, पुरै तातिरहेको क्या, यतिमा तातिन्छ सकिन्छ पुरै। त्यो पनि देखाउनु क्या यता यता चाहिँ त्यो गाई किटासँग त्यो ला हेर्नु त कत्रो डढेको पुरै, सबै डढो हो हेर्नु नि आम्बो पुरै डढो क्या यार। डढेर भएन चाहिँ टक्कसँग यस्तो भयो क्या पुरै कालो कालो डढ्यो, यस्तो डढेन होइन। अनि टक्क तेल चाहिँ यत्रो सक्यो क्या। अनि टक्क अन्त आइसक्यो पानीपुरी भयो नि डढेर पुरै कस्तो कालो न कालो। अनि टक्क मलाई पकाउन आयो नि त, फर्स्ट टाइम हो त्यही भएर यस्तो भएको होइन। टक्क अर्को पालि सिकिसक्यो होइन टक्कसँग सुकाइदिनु त, टक्कसँग पुरै गर्मी भएर आम्बो पुरै गरिसक्यो होइन। टक्क पकाइसकिसकेको थिएन अनि टक्क पकाइसकिसक्यो होइन। अब अचार बनाउनु बाँकी होइन। अनि टक्क अचार चाहिँ सबै रेडी बनाइसक्नु छ नि। अलिक मम्मीले मम्मीको अचार फेरि अचार यस्तो मिठो बनाउँछ मम्मीले। अनि टक्क अचार मम्मीले बनाउँछ क्या। अनि टक्क मैले आगो यस्तो डढाएको छु चाहिँ पुरै डढाएर पुरै कस्तो भइरहेछ नि। टक्क यता खाने होइन, यस्तो चाहिँ तम्सिरहेको खानु यता यस्तो खानु तम्सिरहेको होइन। टक्क अहिले चाहिँ बनाइसकिसक्यो। अनि टक्क अब मम्मी आएर अचार बनाउँछ, अनि अचार बनाएर
अनि म सबै खिलाउँछु योहरू खिलाउँछु नि अचार बनाएर टक्क अब टक्क खानेमा देखाउँछु होइन पुरै हेर्न सक्नुहुन्छ कस्तो छ हेर्न सक्नुहुन्छ पुरै कस्तो डेन्जर छ होइन ल ल एकछिन पछि अब ल त्यो गाई चाहिँ टक्कसँग मम्मीलाई जाऊ कस्तो मम्मीलाई पर्खेको काम भएन होइन अनि टक्कसँग मैले बनाएको आफै त हेर्न सक्नुहुन्छ है ए सो गाइज यस्तै होइन गरिबको मुखबाङ ए टक्क बनाइसकिसकेको होइन हाँस्नु यो खोइ कत्रो होइन कत्रो कत्रो खुलेको छ यो खोइ कस्तो खालको यस्तो अरे जुन भने एउटा खान्न होइन सो अब मम्मीलाई बल्ल पर्खेको यस्तो रात परिसकिसक्यो होइन अनि टक्क रात परिसकेपछि त पर्खिनु भएन धेरै बेरसम्म त्यसैले अनि टक्क मैले आफै बनाइदिएको होइन कस्तो मिठो त अब टक्क मम्मी आफै चाख्ने होइन अब मम्मी आउँछ मम्मीलाई पर्खिने अनि टक्क मम्मीसँग टक्क अब तिनजना मिले खाएँ टक्क यहाँ दिदीले खाना हाट्नु भयो होइन ल कस्तो मिठो ला मिठो यस्तै गर्दा नि यस्तो गर्दा नि मैले फर्स्ट टाइम बनाएको नि यस्तो पानीपुरी होइन टक्क नि यस्तै भएन अब के पनि होइन टक्क मम्मी आउँछ नि टक्क देखाउँछ होइन सो गाई होइन म चाहिँ मम्मीको पर्खाएको थिएँ नि टक्क मम्मीसँग चाहिँ आइसक्नु भयो अलिक अन्न मजाले आएन होइन टक्क आइसक्नु भएन टक्क रेडी पनि भइसकिसकेको छैन ल सुरु गरौँ गरौँ भने यस्तै ल सुरु गर्न आँटेको सो गाई यता जान्छ अगाडि चाहिँ भइसक्यो म जानु भएको छैन टक्क यो चाहिँ फोटो खिच्छ टक्क यहाँ पड्किनु ल सक्छ हामी चाहिँ आइसकिसक्यौँ नै यस्तो पानीपुरी ल्याइसकेर टक्क पानीपुरी खान आँटेको होइन ल सो खाएर अनि खाइमे टक्क सो गाई यो चाहिँ अप्ठ्यारो भयो क्या यो अलिक यो भएन त्यो पनि अब यसै भयो नि खानु परेन गरिबी भाइलाई चाहिँ पानी मात्र लगाइदिए गरिबी मुखबाङ होइन हेर्न कत्रो कत्रो पानीपुरी छ सो होइन मुखमा हेर्न यस्तो होइन यहाँ टक्क अचार पनि मैले बनाएको कस्तो छ होइन मै अचार कस्तो मिठो थोरै लगाइदिए जस्तो गरेँ मेरो नअटेर लु खाए ल आज मेरो छोरो ल खाए गायो अरे यो धेरै ठुलो भएर फर्स्ट भएछ नि त्यही हो न त मिठो छैन सबै कुरा खोइ चाहिँ कत्रो कत्रो भएको मैले खुल्ला त चाहिँ हेर्नु सक्छु अझ पनि मैले बनाएको सबै मैले बनाएको क्या हेर्नु सक्नु चाहिँ किमा लगाम खोइ ल मुखमै त अड्दैन के सो गाइस अघि भिडियो गर्नुभएको थियो क्या नि टक्का अब चाहिँ खानु छैन ऊ पनि टक्का बिस्तारै बिस्तारै गरेर खाने बिस्तारै बिस्तारै भयो क्या पुरै होपर पिरो भयो बाँझे बाँझे त तिमुनिबाट अब त तिमुनिबाट पानीपुरी सक्ने आँट्छ होइन हामी खाने पनि धेरै छैन पनि त्यतिजना 4-5 जना मात्रै होइन ल खानु ल होइन उहाँ कत्रो अटेन होइन अनि यता चाहिँ अब बुइनले पुरै खाँदैछ टक्क मम्मीले खाँदै एक बाइट खाँदा एक बाइट उहाँ खान सक्नुहुँदैन मम्मीले नि यता ल उहाँ बुइनले खाना आँट होइन सानो सानो खोइ मैले हालिँदा अचार हाल्नु अचार अलिकति सो पिरो चाहिँ पिरो बनाएको थियो मैले धेरै थोरै थोरै हालेँ पिरो भएको छैन मिठो भयो पानी बुझेन अब बनाउनु नआए पनि होइन कालो कालो डढ्यो भने मिठो चाहिँ मिठो भएको छ होइन अचार हाल्ने अचार पनि मैले कति 4-5 आलुको भातसँग खाने छैन त्यो अलिकति राखौँ न त सो भातसँग खाने अलिकति राख्यो नि त होइन डक्क यदि पानीपुरीले के 5-6 जनाले खाइरहेको छैन 5-6 जना कसले खाएन फेरि तिमी डढेको दिन्छौ म छैन अब दी म तिमी पनि अगायो अगाएन म त सक्यो जा सुत अब घरमा चाहिँ सक्यो अब सकिसक्यो पानी सकिसक्यो अब धेरै खाने तिमीहरूले अब मैले त 9 खाएको थिएँ मैले नट गिलास धेरै भयो बाजेले मलाई अलिक ल्याङ हुन्छ अहिले म चाहिँ
रुचिका दिनुपर्छ रुचिका यसले केही काम नगरी रुचिका दिनुपर्छ रुचिकाले सबै भनेको माने कि हाल्न ठुलो सो होइन पिरो चाहिँ बट पिरो भएन छोरा माथि अलिकति झोल तपाईँ खानु तपाईँ पनि खाने एउटा खाइदिन्छु नि त लु म चाहिँ नेक्स्ट एउटा दे न छैन कालो सक्छु तिमीलाई त अब सक्यो तर अहिले म ढाड हालिदिन्छु अब हातमा पस्यो म सबैले खाइसक्यौँ होइन सो आजको मेरो भ्लग होइन कस्तो लागेन पानीपुरी च्यालेन्ज त कता अलिक उब्रेको छैन पानीपुरी च्यालेन्ज दिएर म छाडा यो चाहिँ भातसँग खानुभयो यता त राखेको छैन जो यस्तो भर्खर चाहिँ तर मिठो चाहिँ मिठो पिरो अमिलो भएको छैन सो ल मेरो आजको भ्लग कस्तो लागेन राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु हुँदैन ल बाई बाई